Let's solve some problems from exercise 19.3 जुन कि मेथड अफ ट्रिग्नोमेट्रिकल सब्स्टिट्युसन मा छ हैन। यसलाई याद राख्नु पर्यो। अब यही बेसिसमा हामीले प्रब्लमहरु सल्भ गर्छौं। यो 3 स्क्वायर माइनस x स्क्वायर छ, 3 स्क्वायर हैन। 3 स्क्वायर भएपछि के भयो? यहाँ हेर्नु, 3 स्क्वायर माइनस x स्क्वायर, x को ठाउँमा a sin थीटा। So we can write putting x equal to a sin theta। ठीक छ? अनि sin theta कति हुन जान्छ? Sin theta will be x by 3। Therefore dx by d theta 3 cos theta and dx will be 3 cos theta d theta। ठीक छ? एकदम ठीक छ। अब यही भ्यालुजलाई यहाँ राख्नु हैन। यसलाई यदि हामीले I लेख्छौं भने के हुन जान्छ? So I is dx को ठाउँमा 3 cos theta d theta by, और यहाँ हेर x स्क्वायर छ, x स्क्वायर भन्नाले 9 sin स्क्वायर थीटा रूट अंडर 9 minus 9 sin स्क्वायर थीटा। अब यसलाई सिम्प्लिफाई बाहेक केही गर्नु छैन। हेर, ठीक छ? यो 3 3 जा 9 कटिहाल्छ। यो यसलाई काट्दिराछु, यहाँ 3 मात्र राखिराछु। यो sin स्क्वायर थीटा हो। फेरि यहाँ पनि 3 आउँछ अनि cos थीटा आउँछ। यो र यो कट्छ अनि हामीले यसलाई 1/9 अनि यो 1 sin स्क्वायर छ, cosec स्क्वायर थीटा d थीटा लेख्न सक्छौं। कति इजी छ? ओके, एकदम सिम्पल छ। हेर, ध्यान देऊ राम्ररी। यो cos थीटा मात्र हुन्छ, यो 9 कमन आउँछ, रुट अन्डर 9 छ, 1 minus cos स्क्वायर 1 minus sin स्क्वायर थीटा मतलब रुट अन्डर 9 cos स्क्वायर थीटा। बाहिर आयो 3 cos थीटा क्यान्सल, यो 3 3 बाहिर तान्नु हामीले। ओके, अब 1/9 cosec स्क्वायर थीटा कसको डेरिभेटिभ? माइनस cot थीटा। याद राख्नु पर्यो। यो फर्मुला कसरी याद राख्नु छ बताएको थिए, cosec माइनस cosec cot। हेर, यो दुईटाको मल्टिप्लाई यति हुन्छ हैन। cosec थीटा को डेरिभेटिभ माइनस cosec इन्टु cot, cot थीटा को डेरिभेटिभ माइनस cosec स्क्वायर थीटा। यहाँ निर माइनस छैन भन्नुको मतलब यहाँ आउँछ माइनस cot थीटा प्लस कांस्टेंट। होप यू आर गेटिङ। देन कति हुन्छ? यसपछि यहाँ हेर्नु, यहाँ लेख्दैछु माइनस 1/9 cot थीटा प्लस। अब यतिले त पुग्दैन, किन पुग्दैन? किनकि क्वेशन इज गिवन इन टर्म्स अफ x। ओके, sin थीटा इज x by 3। इफ दिस इज थीटा देन sin थीटा p by h। यो p हो, यो h हो अनि यो कति भइहाल्छ? h स्क्वायर माइनस b स्क्वायर। बुझिहाल्यो? अब cot थीटा भनेको b भनेको यो b by b मतलब रूट अंडर 9 minus x square by x plus constant। This is our answer, minus 9 minus x square by 9x plus c। That's all। Okay, ल हेर त सबजना, हेर अनि बुझ। Now let's solve question number 4 of 1। Okay, यहाँ a square minus x square, a square minus x square मतलब यो राख्नु छ, a sin theta। Putting a sin theta we get what? We get sin theta निकाल देऊ, x by a। थीटा चाहियो भने sin इन्भर्स x by a लेखौँला हैन। अब अरु कुनै रेशियो चाहियो भने हामीले ट्रायंगल को हेल्प लिन सकिहाल्छ। अब यहाँ निर डिफरेंशिएट गर्दा यो a, यो cos थीटा अनि d थीटा यहाँ आउँछ। सो अब जुन इंटीग्रल हो यो यहाँ के भइदिन्छ? x स्क्वायर भनेपछि a स्क्वायर sin स्क्वायर थीटा dx भनेपछि a cos थीटा d थीटा। हेर, ध्यान दिएर भ्यालुजहरु राख्दाखेरि ध्यान दिनुस्, एकदम ध्यान दिएर बनाउनुस् है। यो x स्क्वायर मा हामीले के गर्यौं? यसलाई स्क्वायर गर्यौं अनि dx को ठाउँमा यो भ्यालु राख्यौं। अब रुट को भित्र के छ?
रूट को भित्र ए स्क्वायर माइनस ए स्क्वायर साइन स्क्वायर थीटा। अब यसलाई हामीले गर्नु छ सिम्प्लिफाई। ए क्यूब साइन स्क्वायर थीटा cos थीटा d थीटा बाई ओके यो ए अनि cos थीटा हुन्छ। अब यति कुरा यो ए ले एउटालाई काट्छ अनि cos थीटाले cos थीटालाई काट्छ। हामीले पायौं ए स्क्वायर अनि यहाँ इंटीग्रल अफ साइन स्क्वायर थीटा डी थीटा। ठीक छ। अब यसलाई इंटीग्रेट गर्नु पर्यो। यसको लागि हामीले लगाउनु पर्यो एक्स्ट्रा दिमाग। कसरी? यो ए स्क्वायर छ अनि यो साइन स्क्वायर थीटा को ठाउँमा हामीले 1 माइनस cos 2 थीटा बाई 2 लेख्न सक्छौं डी थीटा। ओके, राम्ररी बुझ्नु सक्दैन, एकदम ध्यान दिएर हेर। हरेक स्टेप हामीले भ्यालुज राख्यौं, सिम्प्लिफाई गर्यौं, सिम्प्लिफाई गर्दै जाँदा लास्टमा साइन स्क्वायर थीटा आइरहेछ। ए स्क्वायर कोफिसिएन्ट अफ साइन स्क्वायर थीटा हो, त्यसलाई हामीले कोफिसिएन्ट अफ इंटीग्रल लेख्न सक्छौं, बाहिर राख्न सक्छौं सिम्पल भाषामा। साइन स्क्वायर थीटा को ठाउँमा हामीले फर्मुला लेख्यौं साइन स्क्वायर थीटा को क्लास 10 को ट्रिग्नोमेट्री वाला। काम खत्म। अब यो भयो ए स्क्वायर बाई 2 बाहिर तान्दिनु अनि यहाँनिर 1 माइनस cos 2 थीटा डी थीटा। अब सबैको फर्मुला लेख्ने हो, अरु केही हैन। हेर 1 को थीटा हुन्छ, 1 मतलब 1 डी थीटा हो, थीटा माइनस cos 2 थीटा को के हुन्छ? cos 2 थीटा को याद राख यस्तो, यो थियो cos 2x dx इज इक्वल टू sin 2x बाई 2 प्लस c। यो याद हुनुपर्छ है राम्ररी। यहाँ 2 यहाँ 2, यहाँ a यहाँ a यहाँ a। ओके, sin 2 थीटा बाई 2 काम खत्म प्लस एउटा कांस्टेंट। अब यो a स्क्वायर बाई 2 यतिकै राखौं। यो थीटा को ठाउँमा हामीले थीटा को भ्यालु लेख्न सक्छौं। कति? थीटा को भ्यालु आउँछ sin इन्भर्स x बाई a माइनस। अब यहाँ प्रब्लम भइहाल्यो, के गर्ने? यसलाई हामीले sin थीटा cos थीटा लेख्न सक्छौं प्लस कांस्टेंट 2 2 कट्छ। sin 2 थीटा को फर्मुला 2 sin थीटा इन्टु cos थीटा, 2 2 क्यान्सल। अब sin थीटा को भ्यालु यहाँबाट राख्नु अनि cos थीटा को भ्यालु पनि थाहा राख्न सकिन्छ, थाहा छँदैछ। दिस इज sin इन्भर्स x बाई a माइनस sin थीटा इज x बाई a इन्टु अब b बाई h चाहियो। b बाई h यहाँ यसलाई हेरिहाल्नु, फेरि यस्तो यो साइडमा बनाइदिनु यसरी। यो भयो थीटा, यो भयो p, यो भयो h, यो भइदिन्छ a स्क्वायर माइनस x स्क्वायर b बाई h, b बाई h a स्क्वायर माइनस x स्क्वायर बाई h a प्लस कांस्टेंट। दिस इज आवर आंसर। ओके, होप यू अंडरस्टूड इट। यहाँ a इन्टु a स्क्वायर लेखे पनि हुन्छ, अर्को स्टेपमा लेखिहाल्नु। यो आन्सर भयो। राम्ररी हेर, यसको इंटीग्रल यो। ओके, ल बुझ्नु त सबजना एक एक स्टेपलाई ध्यान दिएर हेर। लेट्स सॉल्व नाउ क्वेश्चन नंबर 2a। 2a मा x स्क्वायर माइनस a स्क्वायर को फर्म छ, त्यसकारण हामीले यहाँनिर x को ठाउँमा a sec थीटा राख्छौं। पुटिङ x इक्वल टू a sec थीटा। ए भनेको 9 3 स्क्वायर हो, a को भ्यालु 3 भइहाल्यो। अब यहाँनिर sec थीटा बराबर x बाई 3 आइहाल्यो हैन। अब हामी डिफरेंशिएट जब गर्छौं dx बाई डी थीटा, 3 आफ्नो ठाउँमा sec थीटा को डेरिभेटिभ याद गर, sec थीटा इन्टु tan थीटा। अब यो शब्द याद गर्नु। ओके, sec थीटा को डेरिभेटिभ sec थीटा इन्टु tan थीटा, tan थीटा को डेरिभेटिभ sec स्क्वायर थीटा। यो सब याद छैन भने त काम गडबड। र मैले एउटा भिडियो पनि बनाएको छु, हेर्नु एकचोटी, द ट्रिक टु लर्न फर्मुला अफ डेरिभेटिभ। युट्युबमा गएर हेरिहाल्नु राम्ररी। अब यहाँनिर हामीले dx इक्वल टू 3 sec थीटा tan थीटा d थीटा लेख्न सक्छौं। यसलाई i लेखिदिनु अनि सो i बराबर, अब यो भयो x स्क्वायर मतलब कहाँ गयो 3 9
sec square theta minus 9 by x3 sec theta अनि dx को ठाउँमा 3 sec theta tan theta हेर त आफै सब मिलिहाल्छ क्या। त्यही मिलान गर्नको लागि हामीले x equal to 3 sec theta मान्नु पर्यो हो। ओके, अब बनाउने 3 sec square theta minus 1 tan theta अनि यो पनि छ tan theta अनि साइडमा छ d theta, अरु त केही छैन, 3 3 सब कटिहाल्यो। यो tan square theta भयो। कति भइहाल्यो? I equal to 3 लाई बाहिर तानौं, यो tan square theta d theta। अब यसको त स्ट्रेट फर्मुला छैन। कसको डेरिभेटिभ tan square theta? छैन। तर कसको डेरिभेटिभ sec square theta? tan theta को डेरिभेटिभ sec square theta। सो अब हामीले यसलाई sec square theta minus 1 बनाउनु पर्छ। ओके, 3 भइहाल्यो। यसको डेरिभेटिभ यो sec square theta कसको डेरिभेटिभ हैन, एन्टी डेरिभेटिभ है, यसको इन्टिग्रल अनि माइनस फेरि d theta। ओके, यो 3 ले त दुईटैलाई मल्टिप्लाई गरिराछ, ब्र्याकेटमा सो गर्दिनु। 3 आफ्नो ठाउँमा, sec square theta कसको डेरिभेटिभ? tan theta को, यो थीटा प्लस कन्स्ट्यान्ट, अब भ्यालु राख 3 tan theta फेरि आयो। यहाँ हामी के गर्न सक्छौं? यस्तो थीटा, यो h by b, h by b3, यो हुन्छ x स्क्वायर माइनस 9। मिल्यो राख यहाँ भ्यालु। tan theta p by b, p यो हो by b यो हो माइनस थीटा कति आउँछ? sec इन्भर्स x by 3 अनि कन्स्ट्यान्ट आन्सर। यो 3 3 कटिहाल्छ अनि 3 ले यसलाई मल्टिप्लाई गर्छ यहाँनिर, यतिकै राखे पनि हुन्छ है। हेर त सबजना, एकदम स्टेप वाइज हेर, कुनै पनि प्रब्लम पक्कै पनि नहोला, बुझ, लेख।